जय मसीह मण्डली परिवारलाई विशेष गरिकन आज 2078 साल जेठ 1 गते महिनाको पहिलो शनिबार आराधना सेवामा तपाईहरु सबैजनालाई प्रभुको वचनमा म स्वागत भन्न चाहन्छु। प्रियहरू, परिस्थिति राम्रो भइदिएको भए हामी आजको दिन चाहिँ प्रभु भोज गर्नुपर्ने विधिको कुराहरू थियो चर्चमा, तर परिस्थितिको कारणले गर्दा हामी आफ्नो घरमा हामीले केही हप्तादेखि आराधना सेवा गर्दै आएका छौं र म आशा गरिराखेको छु तपाईहरु कुशलै हुनुहुन्छ भनिकन प्रार्थना र संगति पारिवारिक वेदीलाई बलियो बनाइराख्नु भएको छ भनिकन मैले तपाईहरु प्रति आशा राखेको छु र तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु आफ्नो र अरूको स्वास्थ्यलाई ख्याल गरिकन सरकारले लागू गरेको मापदण्डलाई हदैसम्म पालना गरिकन उदाहरण बन्नको लागि पनि थप म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। प्रिय, आजको वचन म तपाईहरुको बीचमा लिएर आएको छु। विशेष गरिकन परिस्थिति अनुसार तयार पार्ने वचन तयार पार्ने मैले कोशिश गरेको छु। के यो महामारी नै अन्त्यको दिनको चिन्ह हो त भन्ने मैले यो प्रश्नलाई विषय बनाएर तपाईहरुको बीचमा मैले ल्याएको छु। सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुनेर तपाईहरु पनि आशिषित हुनुहुनेछ भनिकन म आशा गरेको छु। म लामो बोल्दिन, यहाँनेरि मैले फेरि पनि म तपाईहरुको बीचमा दोहोराउँ कि यो महामारी नै अन्त्यको दिनको चिन्ह हो भनिकन मैले तपाईहरुलाई यसको विषयमा केही कुराकानीहरू गर्न गइराखेको छु। यसलाई मैले दुईवटा खण्डमा विभाजन गरेको छु। अनि पहिलो चाहिँ प्रभुलाई पाउने अवसरको रूपमा लिनुपर्छ, नपाउनेहरूले भनिकन मैले पहिलो खण्डलाई राखेको छु। जतिजनाले प्रभुलाई स्वीकार गर्नुभएको छैन, प्रभुलाई चिन्नु भएको छैन, प्रभुलाई पाउनु भएको छैन मुक्तिदाताको रूपमा, अनि उहाँहरूले चाहिँ यो घडीमा प्रभुलाई चिन्ने उहाँहरूको लागि चाहिँ अर्को एउटा सुवर्ण अवसर हो भनिकन मैले पहिलो खण्ड राखेको छु। दोस्रो खण्ड चाहिँ प्रभुलाई पाएकाहरूको लागि चाहिँ तयारी हुने समय हो यो चाहिँ भनेर मैले राखेको छु। जतिजना हामीहरूले प्रभुलाई मुक्तिदाता भनिकन स्वीकार गरेका छौँ, पाएका छौँ, तपाईँ हाम्रो लागि चाहिँ यो चाहिँ विशेष गरिकन तयारी हुनुपर्ने समय हो भनिकन मैले तपाईँको बीचमा यो ल्याएको छु। प्रियहरू, याकुबको पुस्तक 1:2 यहाँनिर यस्तो लेखेको छ 2 पदमा, मेरा भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनिकन याकुबको पुस्तकमा लेखेको छ। मेरो भाइ हो तिमीहरूलाई आपद विपद पर्दा यो पुरा आनन्दको कुरा तिमीहरूले चाहिँ यसलाई सम्झ भनिकन भनेको कुरा हामी पाउँदछौँ कि विशेष गरिकन यो जुन प्रकारले आपदमा विपदमा अब विचल्ली अवस्थामा हामीहरू गुजिराखेका छौँ, हामी प्रभुलाई विश्वास गर्ने मानिसहरू हामीलाई यस्तो प्रकारको घटनाहरू घट्छ भनेर हामीलाई थाहा छ, किनभने हाम्रो साथमा वचन छ। हामीले वचनबाट सुनेका छौँ, विभिन्न प्रभुको दासहरूबाट पनि, दासिनीहरूबाट, प्रभुको जनहरूबाट, अनि वचनमा स्पष्टसँगले उल्लेख गरिएको छ यस प्रकारको घटनाहरू घट्छ भनिकन। यसकारण गर्दा कतिजनाको मानिसहरूको भनाइ चाहिँ अहिले यही नै अन्त्यको दिनको चिन्ह हो भनिकन इसाई दाजुभाइहरूले अड्कल काटेको कुरा पनि हामीले महसुस गरिराखेका छौँ। र याकुबको पुस्तकमा भनेको छ, प्रियहरू आपद विपद पर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ विशेष गरी यसलाई आनन्दको कुरा गर, आनन्दको कुरा सम्झ भनिकन किन भनेको हे भाइ हो भनेर यहाँ याकुबको पुस्तकमा उल्लेख गरिएको छ। तपाईलाई थाहा छ हाम्रो विश्वासको धैर्यताको विश्वासको जाँच गर्नको लागि पनि यो भनेको हुनुपर्छ एउटा कुरो। र अर्को कुरो विशेष गरिकन हामी आपद विपदमा चाहिँ अब उपायहरू खोज्ने, चिन्ता गर्ने, फिक्री गर्नुको साटोमा हामीहरू चाहिँ प्रार्थना गर्ने हो र हामीहरू चाहिँ प्रभुमा नजिक हुने हो, आफू परमेश्वरमा डोराइने हो, हाम्रो आत्मिक स्तरलाई उन्नति गर्ने, स्तरलाई हामीले बढाउने हो यो समयमा चाहिँ। त्यस कारण गर्दाखेरि हामीहरू विलाप गरेर हामीहरू हिँड्नुपर्ने आवश्यकता, दौडिनुपर्ने उपाय र बाटोहरू खोज्नुपर्ने कुराहरू छैन। तर यसलाई यो आपद विपदलाई, दुःख कष्टलाई चाहिँ आनन्दमा यसलाई चाहिँ परिणत गर्नुपर्ने हामीलाई आवश्यकता छ। हामी बुझ्न सक्छौँ
यसलाई दुःखहरूलाई आपतलाई विपदलाई चाहिँ आनन्दमा हामीले परिणत गर्यौं भनेदेखिलाई हामीले सिधै हामीले विजय प्राप्त गर्न सक्छौं। र अर्को कुरो यहाँनिर मत्ती 24 अध्यायमा अन्त्यको दिनको विषयमा उल्लेख गरिएको कुरा हामी यहाँ विशेष गरिकन पाउन सक्छौं। र मत्ती 24 अध्यायमा चेलाहरूले ख्रीष्ट येशू प्रभुलाई दुईवटा प्रश्न सोधेको हामी पाउन सक्छौं। पहिलो प्रश्न चाहिँ उनीहरूले पहिलो र दोस्रो दुईवटा प्रश्न सोधे र यो अन्त्यको दिन कहिले हुन्छ एउटा प्रश्न, र अर्को चाहिँ आखिरीको दिन, यो अन्त्यको दिन हुँदाखेरिको के चिन्हहरू हुन आउँछ, घट्छ त, देखा पर्छ त भनेर चेलाहरूले यस प्रकारको प्रश्न येशू प्रभुलाई गरेको कुरा हामी पाउन सक्छौं एकान्तमा। तर येशू प्रभुले एउटा प्रश्नको मात्रै जवाब दिनुभएको कुरा यहाँ हामीले पढ्यौं भने थाहा गर्न सक्छौं प्रियहरू। अनि उहाँले एउटा प्रश्नको जवाब चाहिँ उहाँले दिनु भएन, त्यो चाहिँ कहिले हुन आउँछ त, यो दोस्रो आगमन चाहिँ अन्त्य चाहिँ कहिले हुन्छ त भन्ने कुराको जवाब चाहिँ उहाँले दिनु भएन। किनभनेदेखिलाई यसको जवाब चाहिँ स्वयं पुत्र येशूमा पनि थिएन। यसकारण गर्दाखेरि स्वर्गका दूतहरू र पुत्र येशूमा पनि उहाँहरू पनि अनभिज्ञ छन् उहाँहरू पनि। त्यसकारण गर्दाखेरि यो कुरा पितालाई बाहेक कसैलाई पनि थाहा छैन कि अब हुन आउने दोस्रो आगमनको विषयमा। यहाँनिर हामीले प्रभुको वचन मत्ती 24 अध्यायमा अध्ययन गर्दा हामी यो कुराहरू पाउन सक्छौं स्पष्टसँगले। त्यसकारण दोस्रो प्रश्नको जवाब उहाँले दिनुभएको छ कि विशेष गरिकन यो हुन आउने चिन्हको बारेमा त्यति बेला के हुन्छ त मत्तीको 24 अध्यायको 5 को अन्तिम हरफमा हामीले पाउन सक्छौं। अनि तिमीहरूलाई बहकाउने छन् र युद्धका हल्लाहरू तिमीहरूले सुन्ने छौ, अनि जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्ने छ, र अर्को भनेको छ ठाउँ ठाउँमा अनिकालहरू हुनेछ, भूकम्प जानेछ, अनि यो सुरुवातीको एउटा प्रसव वेदनाहरू मात्रै हो भनिकन भनेको छ। र 9 पददेखि चाहिँ अब अर्को कुराहरू हामी यहाँ पाउन सक्छौं, अर्को चिन्हहरू। तब तिनीहरू भनेको प्रभुलाई विश्वास नगर्नेहरूले, संसारका प्रशासकहरूले, ख्रिस्ट विरोधीहरूले क्रिस्चियनहरूलाई यहाँनिर भनेको छ तिमीहरूलाई सुम्पिदिनेछन्। तब तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई के गर्नेछन्, मार्ने पनि छन् रे। तिनीहरूले चाहिँ प्रभुका मानिसहरूलाई मेरो नाउँको खातिर ख्रिस्ट येशूसँग साइनु गाँसेको उहाँका मानिसहरू भएको कारणले गर्दा मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई के गर्नेछन्, घृणा गर्नेछन्। सबै जातिहरूले, हामी क्रिस्चियनहरूलाई चाहिँ त्यति बेला मानिसहरूले घृणा गर्नेछन्। धेरैजना भड्केर जानेछन्। यो आतंक भयभीत देखेर, क्रिस्चियनहरूलाई सताएको देखेर अरू क्रिस्चियन दाजुभाइहरू भड्केर पनि जानेछन् र विश्वासघात गर्नेछन् एउटाले अर्कालाई भनेको छ। र झुट्टा अगमवक्ताहरू, त्यति बेला भ्रममा पार्ने झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र तिनीहरूलाई धेरैलाई बहकाउनेछन्। दुष्टता बढेर जानेछ र प्रेम पनि सेलाएर जानेछ भनिकन यहाँनिर भनेको छ। अनि 13 पदमा हामी पाउने छौं कि सबै कुराहरू सहेर जो अन्तिमसम्म स्थिर रहन्छ अनि त्यो चाहिँ के हुनेछ, त्यसले चाहिँ उद्धार पाउनेछ भनिकन भनेको छ। आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। जो आखिरसम्म स्थिर रहन्छ त्यो चाहिँ बचाइनेछ भनेर भनेको कुरा हामी पाउन सक्छौं। र अन्तिममा 14 पदमा हामी देख्न सक्छौं, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेको छ। विशेष गरिकन 14 पदमा हामी यहाँनिर देख्न सक्छौं कि यहाँनिर त्यति बेला मात्रै यो उहाँको आगमन हुनेछ जति बेला सबै विश्वभरि रहेका मानिसहरूले, समुदायले, राष्ट्रले अनि जातिले, भाषाले सुसमाचार, प्रभुको बारेमा सुसमाचार सुन्नेछन्, थाहा गर्नेछन् उहाँ नै परम प्रभु मुक्तिदाता हुनुहुन्छ भनिकन। अनि मात्रै त्यसपछि उहाँको आगमन हुनेछ, यस पृथ्वीको अन्त्य हुनेछ भनिकन प्रभुको वचनमा स्पष्टसँग उल्लेख गरेको हामी पाउन सक्छौं। मैले पहिलो र दोस्रो बुधा तपाईहरुको बीचमा उल्लेख गर्दै थिएँ अघि। पहिलोमा चाहिँ प्रभुलाई पाउने अवसरको रूपमा लिनु राम्रो हुन्छ, जसले
प्रभुलाई पाउनु भएको छैन, प्रभुलाई चिन्नु भएको छैन, तपाईँको लागि यस्तो सङ्कष्ट महामारीको बेलामा विशेष गरिकन किन त भन्ने प्रश्न अब तपाईँहरूलाई हुनसक्छ होला। अनि हुनसक्छ होला तपाईँहरूलाई यस्तो महामारीको बेलामा भनेर हुनसक्छ होला। मानिसहरूले यति बेला विकल्प खोजिरहेका छन्, उपाय खोजिरहेका छन्, बाटो खोजिरहेका छन्, शान्ति खोजिरहेका छन्। मानिसहरूले कहाँ सुरक्षा पाउँछु, कहाँ विश्राम पाउँछु, कहाँ शान्ति पाउँछु भनेर मानिसहरूले खोजिरहेको अवस्थामा यो तपाईँ सन्देश सुन्नुहुने मित्रहरूको लागि यो चाहिँ तपाईँहरूको लागि सुवर्ण मौका हो भनेर म तपाईँलाई भन्न चाहन्छु। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिलेको शक्तिशाली राष्ट्र अमेरिका, बेलायत, चीन अनि यो के भन्छ भारत भए जस्तै त्यति बेलाको समयमा, धेरै वर्ष अगाडि त्यति बेलाको समयमा मिश्र देश पनि एउटा शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गरेर खडा गरेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। र त्यति बेला त्यहाँका राजा फिरौन लगायत त्यहाँका सबै प्रशासकहरूले चाहिँ हामी जतिको शक्तिशाली राष्ट्र को हुन सक्छ यो दुनियाँमा, यो संसारमा भनेर तिनीहरूले एक प्रकारको उनीहरूको घमण्ड थियो। लडाइँमा हाम्रो के कुराको कमी छ, हाम्रो जतिको रथ कसको छ, हाम्रो जतिको राम्रो शक्तिशाली हात हतियारहरू कसको हुन सक्छ, सेना हामी जतिको एकदमै राम्रो कुशलता प्राप्त गरेको एकदमै बहुसङ्ख्यामा भएको अरू कसको हुन सक्छ, हामीलाई कसले छुन सक्ने भन्ने प्रकारको घमण्डता पालेको थियो। तर तपाईँलाई थाहा छ त्यसपछि त्यहाँ जसरी त्यो देशमा इजरायली प्रभुका जातिहरू त्यहाँनिर गए, प्रवासीको रूपमा उनीहरू गए र तिनीहरूले आफ्नो परमेश्वरलाई आराधना गर्नको लागि त्यहाँको राजासँग अनुमति मागे। हामीलाई हाम्रो परम प्रभुलाई डाँडामा गएर आराधना गर्नलाई मौका दिनुहोस्, छुट्टी दिनुहोस् भन्दा राजाले कहिले पनि यो कुराको वास्ता गरेनन्। आफ्नो घमण्डलाई गरे, त्यो परमेश्वरले बेवास्ता गरे उनीहरूलाई। त्यस कारणले उनीहरूलाई त्यति वास्ता गरेन, चासो लिएन। अनि त्यसपछि तपाईँलाई थाहा छ त्यहाँ एक पछि अर्को विपत्ति र आपतका कुराहरू, महामारीका कुराहरू, रूढीबारीका कुराहरू, रूढीबाडीका कुराहरू त्यहाँनिर त्यो देशमा सङ्कट एक पछि अर्को सङ्कटहरू, ओहिरो धुइरो आइपरेको कुरा हामी देख्न सक्छौँ। र जब सङ्कट आउँछ, आइपर्छ, तब त्यति बेला त्यो राजाले चाहिँ भन्दथ्यो कि म तिमीहरूको परमेश्वरलाई आराधना गर्न जान दिन्छु, मेरो लागि पनि प्रार्थना गर। त्यसपछि त्यो टर्छ, केही समयपछि बिर्सिदिएर फेरि पनि उनीहरूलाई अड्काएर राख्छ। र यस प्रकारको घमण्ड उसमा थियो। र त्यसपछि हामी देख्न सक्छौँ। अनि त्यसपछि त्यो जुन प्रकारको यो घमण्ड थियो कि परमप्रभुको सन्देश एउटै मात्र थियो तिनीहरूलाई। अनि त्यो सन्देश चाहिँ के हो भने म नै परमप्रभु हुँ भन्ने कुरो तिनीहरूलाई भनिदेऊ। आफ्नो दास मोसा र हारूनद्वारा तिनीहरूलाई परमप्रभुले भन्दै हुनुहुन्थ्यो कि म नै परमप्रभु हुँ भनिकन तिनीहरूले जान्नुपर्छ, तिनीहरूले जानुन् भनिकन त्यो कुराहरू चाहिँ मोसा र हारूनलाई परमप्रभुले बारम्बार तिनीहरूलाई भन्नुभएको थियो। र तिनीहरू दुईजना प्रभुको दासले यो कुरा पुर्याउँदाखेरि पनि तिनीहरूले बेवास्ता गरे। प्रभुको शक्तिलाई तिनीहरूले वास्ता गरेनन्, परमेश्वरको शक्तिलाई बेवास्ता गरे, परमेश्वरलाई चिन्न खोजेनन्, इन्कार गरे, प्रभुका मानिसहरूलाई तिरस्कार गरे, बेवास्ता गरे। जसको परिणाम उनीहरूको देशमा उराट लाग्दो भयो, उनीहरूको देश मरुभूमिमा परिणत भयो, खाली भयो। र अन्तिममा गइकन राजा फिरौनले अन्तमा गइकन त्यहाँका प्रशासकहरूले भन्दछन् कि ओ तिमीहरूका परमेश्वरलाई आराधना गर्न जाऊ, तिमीहरूको सबै कुराहरू लिएर जाऊ र मेरो निम्ति पनि तिमीहरूले अन्तर्विन्ती गरिदेऊ भनिकन उसले आफ्नो घुँडा टेकेको परमप्रभुलाई चिनेको हामी पाउन सक्छौँ। प्रियहरू, म तपाईँलाई यो खण्डबाट के भन्न चाहन्छु, हामी के बुझ्न सक्छौँ भने उहाँ नै सार्वभौमको परमप्रभु हुनुहुन्छ। जति पनि अहिले कोरोना भाइरसको दोस्रो लहरको महामारी आएर आतंकित फैलिराखेको छ र विश्वव्यापी रूपमा, त्यति बेला मिश्र देशमा पनि एउटा आतंक, एउटा भय उत्पन्न भएको थियो। तर यी सबै परिघटनाको पछाडि चाहिँ परमेश्वरको उद्देश्य छ भन्ने कुरो हामी बुझ्न सक्छौँ। नेगेटिभ तरिकाले किन परमेश्वरले यो गर्न हुन दिनुभयो, कहाँ जानुभयो, खोइ त मात्र होइन।
प्रत्येक घटनाको पछाडि असल योजना उहाँले राख्नु भएको छ भन्ने कुरो हामीले बिर्सनु हुँदैन प्रभुका मानिसहरूले। यसकारण त म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि ती मानिसहरूले परमेश्वरलाई बेवास्ता गरे र अन्तमा गइकन त्यो राजा त्यहाँ प्रशासकले घुँडा टेकेको कुरा परमेश्वरको अगाडि हामी पाउन सक्छौँ। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सार्वभौम, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी र अन्तर्यामीको परम प्रभु चाहिँ उहाँ नै हुनुहुन्छ, जसलाई विश्वास गर्नुभयो भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आजभोलिका हामी विश्वासीहरू हामी शरीरको लागि मात्रै फिक्री गरिरहेका छौँ। हाम्रो यो लकडाउनमा हामीले के खाने अनि चामलहरू खानेकुराहरूको बन्दोबस्त प्रशस्तै मात्रामा हामीले गरिराखेका छौँ। प्रशस्तै मात्रामा यो किन्ने कि त्यो किन्ने सबै कुराको चाँजो पाँजो हाम्रो क्षणिक शरीरको लागि हामीले धेरै वास्ता फिक्री हामीले गरेर हामी अस्तव्यस्त भएका छौँ। तर तपाईँलाई थाहा छ, यो पछि हाम्रो अर्को जीवन छ, त्यो हो आत्मिकी जीवन। यो आत्मिक जीवनको लागि, हाम्रो आत्माको लागि हामी कतिको फिक्री गरेका छौँ। हाम्रो आत्माको लागि, आत्मिक जीवनको लागि, यो पछाडिको हाम्रो आत्मिक जीवन जो अनन्तसम्म स्वर्गीय राज्यमा परम प्रभुसँग रहनको लागि, त्यो आत्मिक जीवनको लागि चाहिँ हामीले अहिलेदेखि नै वास्ता गर्नुपर्ने, अहिलेदेखि नै हामीले त्यसको लागि चाहिँ मजबुती हुनुपर्ने, तयारी हुनुपर्ने कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, विशेष गरिकन तपाईँ यति बेला शारीरिक कुराहरूको, शरीरको यो 2 दिन क्षणिक बिति जाने शरीरको 2 दिनको अभिलाषा, 2 दिनको चाहना, 2 दिनको शारीरिक कुराको लागि चिन्ता र फिक्रीमा अस्तव्यस्त हुनुभन्दा तपाईँले आत्मिकी जीवनको लागि, आत्माको लागि, अनन्त जीवनको लागि तपाईँले कोसिस गर्नुहोस्। तपाईँ त्यसको लागि चिन्ता गर्नुहोस्, त्यसको लागि बाइबल पढ्नुहोस्, वचनलाई सुन्नुहोस्, प्रभुको आवाजलाई सुन्नुहोस्, प्रार्थना गर्नुहोस्, घर घरमा तपाईँ परमेश्वरको वेदीमा नजिक जानुहोस्, प्रभुसँग सँगै समय बिताउने रमाहाट, त्यो आनन्दको समयको लागि परमेश्वरले यस प्रकारको कुराहरू दिनुभएको हुन सक्छ। परमेश्वर तपाईँको पुकार सुन्नको लागि तपाईँको नजिकै हुनुहुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। हामी दोस्रो बुदामा हामी जानेछौँ, प्रभुलाई पाएकाको लागि चाहिँ यो चाहिँ के हो त, यो चाहिँ तयारी हुनुपर्ने समय हो। हामी जतिजनाले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाताको रूपमा हामीले ग्रहण गरेका छौँ, हामीले स्वीकार गरेका छौँ हाम्रो प्रभुलाई, हामी प्रभुका जनहरू भएका छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, हामी के गरिराखेका छौँ? यो लकडाउनमा, यो निषेधाज्ञामा हामीहरू कसरी समय बिताइराखेका छौँ? के हामी प्रभुसँगै समय बिताइराखेका छौँ? के प्रभुसँगै छौँ हामीहरू? कि यो बेलामा हामीले औडा भएर जुवा, तास अनि विभिन्न संसारिक साथीहरूसँग एउटै जुवामा नारिएर गफ गरेर विभिन्न कुरामा समय बिताइराख्नु भएको छ? याद गर्नुहोस् प्रियहरू, हरेक समय महत्त्वपूर्ण छ, हरेक समय चाहिँ बदलिँदो छ र यो समय चाहिँ प्रभुसँग बिताउने समय हो। तपाईँले बाइबल पढ्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुको आवाजलाई सुन्ने समय हो। तपाईँलाई थाहा छ, विशेष म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। म बाइबल पढ्न चाहन्छु। 24:37 पदमा, मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलय भन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका र विवाहबारी गरिरहेका थिए, र अनि जलप्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहै पाएनन् भनिकन प्रभुको वचनमा उल्लेख गरिएको छ। प्रियहरू, यहाँनिर नुहको जलप्रलयको एउटा उदाहरण दिएको छ, संज्ञा दिएको छ। दोस्रो आगमन चाहिँ यसरी हुन सक्छ है भनिकन यहाँनिर दिएको कुरा हामी पाउन सक्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई, नुहले परमेश्वरबाट पाएको आज्ञा बमोजिम जुन प्रकारले जहाज बनायो, लम्बाइ चौडाइ उचाइ भाले पोथी गरिकन जोडा जोडिकन पशु प्राणी त्यहाँ राख्नुपर्छ भनेर जुन प्रकारको आज्ञा नुहले पायो, त्यही अनुरूप नुहले काम गर्दै थियो। नुहले बनाउँदै गरेको जहाज देखेर ती संसारका साथीहरू, उनका मित्रहरूले नुहलाई खिल्ली उडाएका थिए। यो जहाज कहाँ लगेर तिमीले चलाउने हो डुङ्गालाई? कहीँ पनि समुद्र र पानी छैन, यसको त खुस्के कि क्या हो? मानिसहरूले गिल्ला गरिरहेका थिए, हाँसो गरिराखेका थिए, उडाइराखेका थिए नुहलाई। तर नुहले परमेश्वरको आज्ञालाई सिरोपर गरेर गरिराखेको थियो, कसैको पनि कुरा सुनेन।
जब त्यति बेला जब नुहले त्यो आज्ञालाई पालना गर्यो, नुहको परिवार जहाजभित्र पसे, सबै प्राणीहरूलाई भालेर पोथी गरिकन त्यहाँ राख्यो र ढोका थुन्ने बेलासम्ममा, जहाजको ढोका बन्द हुने बेलासम्ममा त्यो मानिसहरू के गरिराखेका थिए? खाइराखेका थिए, पिइराखेका थिए, विवाहबारी गरिराखेका थिए, मोज मजा गरिराखेका थिए। उनीहरू त धेरै आफ्नो अस्त व्यस्त उनीहरूको रमाइलो गरिराखेका थिए, अस्त व्यस्ततामा थिए उनीहरू चाहिँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ जब जलप्रलय स्वात्तै आयो र तिनीहरूलाई बगाएर एकैछिनमा नाश भए, विनाशमा परिणत भए। प्रियहरू, त्यस कारणले गर्दा प्रभुको आगमन कुन बेला हुन्छ सो हामीलाई थाहा छैन। यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि यो पत्रुसको पुस्तकमा, यहाँनिर 5 अध्यायको पत्रुसको पुस्तक पहिलो पत्रुस 5 अध्यायमा हामी पाउन सक्छौँ। 5 अध्यायको 8 पदमा यहाँनिर लेखेको छ, सचेत रहो, जागर हो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्न र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर यहाँनिर भनेको छ। तिमीहरू सचेत जागर हो, सचेत रहो, तिमीहरूको शत्रु दियाबलस गर्जने सिंह चाहिँ कहाँ भेट्टाउँ र खाइहालौँ भनिकन खोजी हिँडेको छ भनिकन वचनमा लेखेको छ। यसकारण कुन बेला त्यस प्रकारको विपत्ति आएर हामी विपत्तिको भागीदार बन्छौँ, हामी त्यहाँ लोप हुन्छौँ, त्योभन्दा अगाडि हामी जुनसुकै बेलामा सचेत रहनुपर्छ, जागर रहनुपर्ने कुरा, स्थिर रहनुपर्ने कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। र 42 पदमा पनि हामी पाउन सक्छौँ मत्तीको, र 25 को 13 पदमा पनि यो जागर रहने भन्ने विषयमा हामी पाउन सक्छौँ। अनि यतिखेर के तपाईँहरूले यो समयलाई कसरी सदुपयोग गरिराख्नु भएको छ? के गरिराख्नु भएको छ? यति बेला सङ्गति पनि हुँदैन, पास्टर अगुवार पनि आउँदैनन् भनेर तपाईँहरू संसारको साथीहरूसँग त्यही जुवामा नारिएर बस्नु भएको छ कि तपाईँ प्रभुसँग समय बिताइराख्नु भएको छ? प्रियहरू, त्यति बेला जलप्रलय हुने बेलामा नोहको पालामा ती मानिसहरू के गरिराखेका थिए? खाइराखेका थिए, पिइराखेका थिए, मोज मजा गरिराखेका थिए। परमेश्वरको डर र भयको कुराहरू थिएन, त्यो एउटा आराधनाको कुराहरू उनीहरूसँग थिएन। उनीहरूले जे मन लाग्यो त्यही गरिराखेका थिए। त्यसकारण गर्दा उनीहरू विनाशको भागीदार भए। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, यहाँनिर मत्ती 24 अध्यायमा यस्तो लेखेको छ कि विशेष गरिकन पूर्वमा बिजुली चम्किँदा पश्चिममा उज्यालो हुन्छ, त्यसरी नै उहाँको दोस्रो आगमन हुनेछ, आँखाको एक निमेषमा भनेर भनेको छ। यसकारण कुन बेला हुन्छ हामीलाई थाहा छैन। 24 अध्यायमा एउटा उदाहरण त्यहाँनिर दिएको हामी पाउँदछौँ। 2 थरीको नोकर, एउटा बुद्धिमान र अर्को विश्वासी नोकरको विषयमा यहाँनिर दिएको हामी पाउन सक्छौँ। र विशेष गरी एउटा बुद्धिमान नोकरले चाहिँ आफ्नो मालिक आउनुभन्दा अगाडि, मालिक कुन बेला आउँछ थाहा छैन, मालिकले अराएको काम ठिकठाकसँगले गरेर राखेको हुन्छ र मालिकले उसको कामलाई देखेर खुसी भएर अर्को जिम्मेवारी पनि थपिदिन्छ। तर तपाईँलाई थाहा छ, जब त्यो एउटा मूर्ख एउटा नोकर हुन्छ र जुनसुकै बेला आओस् अरूसँग मोज मजा गरिराखेको मालिकले आएर भेटाउँछ र उसलाई निकालिदिन्छ र उसलाई दियाबलसको बीचमा फालिदिएको अनि पाखण्डीहरूको बीचमा फालिदिएको, जहाँ दारा किटाइ हुन्छ फालिदिएको हामी पाउन सक्छौँ। प्रियहरू, तपाईँ र म कसरी समय बिताइरहेका छौँ? के उहाँको आगमन भइहाल्यो भने हामी प्रभुको राज्यमा जानको लागि, प्रभुसँग जानको लागि हामी योग्यको छौँ? हामी उहाँको आराधना गरिराखेका छौँ? आत्मिक रूपमा सुसज्जित छौँ? हामी विचार गरौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अहिले धेरै एउटा भ्रम फैलिराखेको छ कि धेरैजनाको बिचमा यो हल्लाहरू हुन्छ, के यो दोस्रो आगमनको चिन्ह नै हो त यो महामारी चाहिँ भन्ने कुराहरू मानिसले अड्कल काटिराखेका छन्। 2072 सालको भूकम्पमा पनि यही नै हो अन्त्यको दिन भनेर चिन्ह भनेर मानिसहरूले भनिराखेका थिए। त्यो चिन्हहरूमध्ये एउटा चाहिँ यो हुन सक्छ। तर अब अघि मैले तपाईँको बिचमा पढेर सुनाएँ कि त्यस्ता घटनाहरू त घट्न अझै बाँकी छ। हामी प्रार्थना गरौँ कि अब आउने पुस्ताहरूले, तपाईँ र मेरो छोरी छोराहरूले, नाति पनातीहरूले, अब आउने पुस्ताहरूले त्यो एउटा चिन्हलाई, त्यो घटनाहरूलाई कसरी सङ्घर्ष गरेर उनीहरू स्थिर रहेर उनीहरू बचाइनेछन्।
त्यसको लागि हामी प्रार्थना गरौँ। त्यसको लागि हाम्रो पछाडि अब आउने पुस्तालाई पनि तयारी हुने विषयमा, जागर रहने विषयमा, सचेत रहने विषयमा हामीले उनीहरूलाई सल्लाह र सुझाव दिउँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रियहरू, हामीहरू आफै पनि एकदमै हामीहरू होसियारी रहौँ, हामी स्थिर रहौँ, लापरवाहीको जीवन हामी नबिताउँ। कुन बेला उहाँको आगमन हुन्छ हामीलाई थाहा छैन, किनभने स्वयं पुत्र येशू ख्रीष्ट र स्वर्गका दूतहरूलाई पनि थाहा नभएको कुरा हो। यसकारण गर्दाखेरि हामी जहिले पनि उहाँको आगमनको यदि सही प्रतीक्षा गरेका छौँ भनेदेखि हामी एकदमै प्रार्थनामा हामीहरू सचेत र स्थिर रहौँ, हाम्रो आत्माको लागि हामी फिक्री गरौँ, चिन्ता गरौँ। म तपाईँलाई भन्न चाहन्छु, अहिले धेरै शक्तिशाली राष्ट्रहरूले आफ्नो आणविक हतियारमा साइन्टिस्टहरू आफ्नो विवेक बुद्धिहरूमा विद्वानहरू अनि आर्थिक सम्पन्नता भएका व्यक्तिहरू र शक्तिशाली राष्ट्रहरू विभिन्न हात हतियारमा प्रतिस्पर्धा गरेको, त्यो कुरा नै सबै कुरा हो भनिकन घमण्ड गरेको हामी देखिरहेका छौँ। हामी कसैको अगाडि केही पनि लाग्नेवालामा छैन, ताकि उहाँ नै परम प्रभु हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो। उहाँ नै सर्वभौमको परमेश्वर हुनुहुन्छ। जति पनि घटनाहरू घटे र घट्नेवालामा छन्, चिन्हहरू देखा पर्नेवालामा छन्, यी सबै कुरा परमेश्वरको नियन्त्रणभित्र छ भन्ने कुरो हामीले बिर्सनु हुँदैन। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मण्डलीका प्रियहरू, तपाईँ हतोत्साहित हुनुभन्दा, निराश हुनुभन्दा, यसको मतलब प्रार्थना गरेको निको हुँदैन भनेको होइन। यसको मतलब प्रार्थना नगर्नुहोस् भनेको होइन। तपाईँले प्रार्थना गरेको गर्दा मैले प्रार्थना गर्दिनँ भनेको होइन। प्रार्थना गरे सँगसँगै हामीहरू चाहिँ त्यो जति पनि घटनाहरू छ, आपद छन्, विपद छन्, दुःखहरू आइपरेको छ, त्यसलाई चाहिँ आनन्दको कुरा हो भनिकन सम्झिनुहोस्। तपाईँ र मेरो विश्वासको धैर्यताको जाँच पनि हुन सक्छ। प्रियहरू, यसकारण गर्दा तपाईँ मण्डली परिवार कहिल्यै पनि निराश नहुनुहोस्। तपाईँको साथमा परमप्रभु हुनुहुन्छ। तपाईँहरूलाई परमप्रभुले सहायता गर्नुहुनेछ र आशिष दिनुहुनेछ। अनि भजन सङ्ग्रह 50 अध्यायको 15 पदलाई म तपाईँको बिचमा पढेर सुनाउन चाहन्छु। अन्त्यमा यस्तो लेखिएको छ, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। ल हेर्नुहोस् त, यहाँनिर भनेको छ परमप्रभुले भन्छ, सङ्कष्टको दिनमा तैँले मलाई पुकार र म तँलाई त्यो सङ्कष्टबाट के गर्नेछु, छुटाउने छु, छुटकारा दिनेछु र तैँले चाहिँ मेरो महिमा गर्नेछस्। कति मिठो र उत्साहित वचन छ। तपाईँ मेरो साथमा परम प्रभु हुनुहुन्छ र हामी उहाँमा ढाडस गरौँ, उहाँमा भरोसा गरौँ र विश्वास गरौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर तपाईँ तयारी हुनुहोस्, तयार रहौँ हामी जहिले पनि। र अर्को कुरो, जतिजना यो सन्देश, आज बिहानको सन्देश सुन्नु भएको छ, प्रिय आफन्तहरू, मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि परम प्रभु उद्धारकर्ता मुक्तिदाताको रूपमा तपाईँको लागि, तपाईँलाई बचाउनको लागि उहाँ तयारी हुनुहुन्छ। तपाईँ विचार गर्नुहोस्, किनभने यूहन्ना 3 अध्यायको 16 पदमा भनेको छ, कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सबैजनाले अनन्त जीवन पाओस्। उहाँको एउटै मात्र उद्देश्य हो, कोही पनि खेर नहोस्, कोही पनि नाश नहोस्, सबैजनाले अनन्त जीवन पाउन्, मुक्ति र उद्धारको भागीदार हुन्, उहाँको उद्देश्य छ। प्रियहरू, तपाईँ जतिजनाले प्रभुको वचनलाई सुनेर यदि मन पराउनु भएको छ भनेदेखिलाई तपाईँले हामीलाई भेट्नुहोस्, हामी तपाईँलाई प्रार्थना गर्छौँ। मण्डली परिवारलाई अन्तमा भन्न चाहन्छु, तपाईँ कोही दुःख बिमारमा, आपद विपदमा हुनुहुन्छ, तपाईँले हामीलाई मण्डलीको पास्टर अगुवा हामीहरूलाई तपाईँले फोन गर्नुहोस्, हामी तपाईँलाई प्रार्थना गर्छौँ र तपाईँलाई सल्लाह पनि हामी दिन्छौँ। हुन्छ, हामी यो वचनलाई यहीँ राख्नेछौँ। तपाईँहरू सबैजनालाई आशिष मिलेको होस् हामी सबैजनालाई, र हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परम प्रभु तपाईँ परमेश्वरलाई यस बिहानी धन्यवाद, प्रशंसा, महिमा चढाउँदछौँ। जतिजना प्रियहरूले आफ्नो घरमा यो एउटा प्रार्थना आराधनाको वेदी बनाइराखेका छन्, तपाईँलाई नजिकबाट निहाल्ने, नजिकै सँगै बसेर थोरै संख्यामा संगति गर्ने एउटा अर्को मौका दिनुभएको हो भनिकन हामीले सकारात्मक तरिकाले बुझिराखेका छौँ र हामी सबैजनाले यो कुराहरू बुझ्न सकौँ र प्रार्थना गर्दछौँ कि यो महामारी नै अन्त्यको दिनको चिन्ह हो त भन्ने अन्योलता छाइराखेको बेलामा आज बिहान हामी यसको विषयमा हेऱ्यौँ
कि विशेष गरिकन यो चिन्हहरूमध्ये एउटा चाहिँ हुन सक्छ, तर यस्तो चिन्हहरू त अझै पनि डरलाग्दो घटनाहरू घट्नु बाँकी नै छ। तपाईको वचनमा उल्लेख गरेको छ, मात्र हामीले धैर्य गर्नुपर्ने, स्थिर गर्नुपर्ने र हामीले त्यो विपद र आपतमा हामीले चाहिँ आनन्दको कुरा हो भनेर हामीले सम्झनुपर्ने कुराहरू हामी देख्न सक्छौँ। प्रभु, यो धैर्य गर्नलाई यी दिनहरूमा तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। हामीले आफ्नो विश्वासलाई बचाइराखौँ र जतिजना हामी प्रभुलाई, तपाईँलाई पाएका जनहरू छौँ, हामीहरू आत्मिकी रूपमा तयारी हुनको लागि तपाईँ प्रभुले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको भय र डरमा जिउनको लागि आज हामीलाई सहायता गर्नुहोस्। परम प्रभु, हामी तपाईँसँगै हिँडेर सङ्गति गर्ने, तपाईँको आवाजलाई सुन्ने, तपाईँ परमेश्वरलाई नजिकता प्रकारले निहाल्ने, हाम्रो आत्मिक स्तरलाई उन्नति गराउनको निम्ति, प्रगति गराउनको निम्ति, माथि उठाउनको निम्ति तपाईँ प्रभुले दिनुभएको मौकाको रूपमा लिनको निम्ति हामी सबैजनालाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो घडीमा विशेष गरिकन विभिन्न प्रकारको कुराहरू चुनौतीहरू आइराखेका छन्, यो महामारीमा यसलाई सामना गर्नलाई शक्ति दिनुहोस्। सबै बिन्ती प्रार्थनामा चढाउँछु। घर घरमा जतिजना रोगी बिमारी छन्, अभावमा, घटी कमीमा, कमजोर अवस्थामा, देश विदेशमा, सबैमाथि तपाईँ प्रभुको हात राखिदिनुहोस्। करुणा र कृपाको परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। अर्जुन श्रेष्ठको परिवारमा तपाईँ प्रभुको चङ्गाई र सुरक्षा उहाँहरूलाई दिनुहोस्। परमेश्वर पिता कुमार भुजेल भाइलाई तपाईँले चङ्गाई दिनुहोस्। टिकमाया श्रेष्ठलाई तपाईँ प्रभुले चङ्गाई दिनुहोस्। यस्तै थुप्रै रोगी बिमारी छन्, हामी मानबहादुर रोगका परिवार श्रीमान श्रीमतीको लागि प्रार्थना गर्छौँ, उहाँहरूलाई चङ्गाई दिनुहोस्। धनमाया राई थापा आमाको बुवालाई तपाईँले चङ्गाई दिनुहोस्। प्रभु, तपाईँले सहायता गर्नुहोस्। गाउँमा मनमाया श्रेष्ठ नेवार परिवारलाई तपाईँले चङ्गाई दिनुहोस्। यस्तै थुप्रै रोगी बिमारी छन्, प्रभु यीशु हामी तपाईँको हातमा राख्दछौँ। परमेश्वर, तपाईँ नै जान्नुहुन्छ, तपाईँ नै जान्नुहुन्छ। यो दुःखको घडीमा आनन्दको कुराको रूपमा सम्झिनको लागि हामी सबैजनालाई तपाईँ प्रभुले नै सहायता गर्नुहोस्। धन्यवाद पिता परमेश्वर, सबै कुराको लागि सबै बिन्ती प्रार्थना आराधना महिमा चढाउँछु हामीलाई प्रेम गर्ने मुक्तिदाता यीशु तपाईँको नाउँमा। अन्तमा तपाईँ मण्डली परिवारलाई म आशिषको प्रार्थना गर्नेछु। परम प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँलाई रक्षा गरून्, सुरक्षा दिउन्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून्, तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नहुन्जेल सबैजनामाथि एकैनासको भइरहन्। आमेन। सबैजनालाई जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस्।